नमस्ते साथीहरू, आज म कहाँ युवा ग्रेडको 300 एम्पायरको सिंगल फेज वाइरिङ मेसिन आएको छ। यसमा चाहिँ पावर अन हुँदैन हेरी, अनि मैले यो खोलिसकेको छु। यसमा चेक गर्दा यो पावर सेक्सनको यो मस्फेट जलेको छ। त्यसैगरी यो सबै मस्फेटहरू सबै जलेको छ। एकैछिन है त साथीहरू, म खोलेर तपाईहरुलाई देखाउने छु। हेर्नुस् त साथीहरू, मैले यहाँको मस्फेट 60T65 को चाडा मस्फेट थियो, त्यो निकालिसकेको छु। अब म यहाँ नयाँ हालेर चेक गर्छु है त साथीहरू एकैछिन। त्यस्तै गरी हेर्नु साथीहरू, यसको यहाँ मस्फेट गएको छ, यो पावर सेक्सन हो। म यो पनि फेर्छु र यो हालेर तपाईहरुलाई अनि देखाउँछु है त साथीहरू। हेर्नुहोस् त साथीहरू, मैले यो सबै हालिसकेँ। यसको यो हालेँ, यो मस्फेट हालेँ। त्यसैगरी अब म यसमा लाइन जोड्दैछु है त। यसमा लाइन जोडेर हेरौँ है त साथीहरू। साथीहरू अन भइसकेको छ। यसको मतलब यो चलिसक्यो, यो भइसक्यो हैन। त्यसैगरी साथीहरू, यस्तै नयाँ नयाँ भिडियोहरू ल्याउने छु। हजुरहरूले लाइक र सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई केही जान्ने इच्छा छ भने मलाई कमेन्ट गर्नु होला है त साथीहरू। हस् त, धन्यवाद।